जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम क्रिसमस क्यारोलमा। कार्यक्रम क्रिसमस क्यारोल लिएर म प्रस्तुता पुनम उपस्थित भइसकेकी छु र अबको केही श्रृङ्खला मार्फत हामी विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी, विभिन्न गायक गायिकाहरूसँग र म्युजिक ब्यान्डहरूसँग मिलेर गीत सङ्गीतहरू गाउँदै साथै क्रिसमस सन्देश लिएर तपाईहरू समक्ष कार्यक्रम क्रिसमस क्यारोलको साथ दिनको निम्ति उपस्थित हुनेछौँ। र आज पनि हामीसँग क्रिसमस क्यारोल खेल्नको लागि हाम्रो साथमा हुनुहुन्छ गेत्सेमनी एयरपोर्ट चर्चका युवा पास्टर अभिषेक दाहालज्यू साथै यसै मण्डलीका कोयर टिमका सदस्य। आउनुहोस्, ढिला नगरिकन उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँहरूलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सबैलाई। जय मसीह। र हाम्रो कोयर टिमहरू पनि हुनुहुन्छ हाम्रो साथमा। कृपया एक एक गरेर परिचय दिनुहोस् न हाम्रो दर्शक श्रोताका लागि। हुन्छ। जय मसीह, मेरो नाम चाहिँ कञ्चनपुरा सैनिक। जय मसीह, मेरो नाम चाहिँ सुनिल दिमाल। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ? सन्चै छु। अहिलेको माहौल परिस्थिति अनुसार कसरी समयहरू बिताइरहनु भएको छ? केमा व्यस्त हुनुहुन्छ? अहिले क्रिसमस नजिक भएको कारणले गर्दाखेरि क्रिसमसको तयारीहरू गर्दै हुनुहुन्छ र अवश्य पनि क्रिसमसको माहौल छ। अनि हाम्रो गेत्सेमनी एयरपोर्ट चर्च परिवारले विगत वर्षहरूमा चाहिँ कसरी क्रिसमस सेलिब्रेट गर्दै आइरहनु भएको थियो, अनि यसपालिको अवस्थामा यो परिस्थितिमा चाहिँ कसरी क्रिसमसलाई चाहिँ मनाउने हुन्छ नि, सेलिब्रेट गर्ने तयारीहरू गर्नुभएको छ? यसपालि चाहिँ अब एकअर्कामा अब भेट सरकारले गर्न नदिने हुनुभएको कारणले गर्दाखेरि सरकारी जुन यो आदेश छ त्यसलाई पनि हामी आदर गर्दै यसपालि हामी अनलाइनमै केही कार्यक्रमहरू, डान्सहरूदेखि लिएर हरेक लाइक कोयरले गाउनेदेखि लिएर वचन अनि एक्स्ट्रा एक्टिभिटिजहरू हामी त्यस प्रकारले अनलाइन मार्फतै गर्ने प्लान गरेका छौँ। र अब अहिलेको परिस्थितिलाई मध्यनजर गरेर हामीले कसरी क्रिसमसलाई चाहिँ अझै अर्थपूर्ण बनाउन सक्छौँ त्यो हिसाबले पनि त अगाडि बढ्नुपर्ने हुन्छ होइन। एकदमै राम्रो योजना गर्नुभएको रहेछ। अब मैले दर्शक श्रोताहरूलाई अघि नै बताइसकेको छु कि हामी चाहिँ क्रिसमस क्यारल आज खेल्नेछौँ। उहाँहरूको घर दैलो आँगन समक्ष हामी यो भिडियो मार्फत पुग्नेछौँ र उहाँहरूलाई क्रिसमस क्यारलको साथ दिनेछौँ। र क्रिसमस क्यारलको साथ दिनको निम्ति आज हामीसँग तपाईँहरू हुनुहुन्छ। यसरी सबैभन्दा सुरुमा नै हामी एउटा क्रिसमसको भजन गाएर कार्यक्रमलाई अझै अगाडि लिएर जाउँ न। यो समयमा कुन भजन गीत गाएर साथ दिनुहुन्छ? हामी लौन के भयो मलाई नाच्न मन लाग्यो भन्ने हामी गाउनेछौँ र तपाईँहरू जतिजनालाई आउँछ तपाईँले नि यो भिडियो मार्फत गाउन सक्नुहुन्छ। लौन के पो मलाई नाच्न मन लाग्यो, कम्मर हल्लाई पनि घुमेर यो खुसीको मौसममा यीशु ख्रीष्टको जन्मदिनमा, यो खुसीको मौसममा यीशु ख्रीष्टको जन्मदिनमा लौन के पो मलाई नाच्न मन लाग्यो, बादलको केन्तामा सारङ्गीको धुनमा बाँसुरीको पिरिरी मुर्चुङ्गाको साथमा, बादलको केन्तामा सारङ्गीको धुनमा बाँसुरीको पिरिरी मुर्चुङ्गाको साथमा, छरछिमेकी इष्टमित्र सबैलाई भेटेर क्रिसमसको शुभ खबर सबैलाई बाँडेर, छरछिमेकी इष्टमित्र सबैलाई बाँडेर क्रिसमसको शुभ खबर सबैलाई बाँडेर। लौन के पो मलाई गाउन मन लाग्यो, स्वरमा स्वर मिलाई यीशुको भजन, यो खुसीको मौसममा यीशु ख्रीष्टको जन्मदिनमा, यो खुसीको मौसममा यीशु ख्रीष्टको जन्मदिनमा लौन के पो मलाई गाउन मन लाग्यो,
लाग्यो के सहर के गाउँ सबै बस्तीहरूमा पनि पृथ्वीको वल्लो पल्लो भेगहरूमा पनि के सहर के गाउँ सबै बस्तीहरूमा पनि पृथ्वीको वल्लो पल्लो भेगहरूमा पनि गाउँदै गीत सुनाइदिन्छु सुसन्देश ख्रीष्टको नाची नाची देखाइदिन्छु प्रेम हामी बिचको छिमेकी इष्टमित्र सबैलाई राखेर कृष्णको शुभ खबर सबैलाई बाँडेर छिमेकी इष्टमित्र सबैलाई राखेर कृष्णको शुभ खबर सबैलाई बाँडेर लौ नखिबो मलाई नाच्न मन लाग्यो कम्मर हल्लाई हल्लाई मन पनि घुमेर यो खुसीको मौसममा यीशु ख्रीष्टको जन्मदिनमा यो खुसीको मौसममा यीशु ख्रीष्टको जन्मदिनमा लौ नखिबो मलाई नाच्न मन लाग्यो। साँच्चै नै हामीलाई पनि जब क्रिसमसको माहौलहरू आउँदैछ गाउन नाच्न र अझै परमेश्वरको शुभ सन्देशहरू बाँड्नको निम्ति हामी त्यति नै धेरै उत्साहित पनि हुने गर्दछौँ र यो भजनले एउटा क्रिसमस क्यारलको माहौललाई चाहिँ तपाईँहरूले एकदमै असल तरिकाले अगाडि बढाउनु भएको छ। एकदम धेरै धन्यवाद। एकदमै अर्थपूर्ण भजन गीतको साथ दिनुभयो। हाम्रो दर्शक श्रोताहरू पनि आशिषित हुनुभएको छ मलाई आशा छ। र कस्तो हुन्थ्यो विगत वर्षहरूमा के गर्नुहुन्थ्यो भजनले भने जस्तै कतिको नाच्नुहुन्थ्यो क्रिसमसको माहौल पारेर कतिको गाउनुहुन्थ्यो हुन्छ नि एउटा हृदयमा नयाँ प्रकारको उत्साह अनि हर्ष हुन्छ नि त्यो समयमा फरक प्रकारको कस्तो महसुसहरू हुन्थ्यो विगत समयहरूमा त्यो अलिकति अनुभवहरू सुनाइदिनुहोस् न क्रिसमसको माहौलको। हुन्छ मेरो बहिनीहरूले पनि अनुभव बताउनुहुनेछ। सुरुमा चाहिँ मैले बताउनु पर्दाखेरि जब जाडो महिना लाग्थ्यो अलिकति अब दिन छोटो हुने हेनतेन त्यो विचार आफ्नो मनमा लाग्थ्यो। तर जब डिसेम्बर 25 पनि आउँदैछ क्रिसमस पनि आउँदैछ भन्ने जब आफ्नो मनमा त्यो ठ्याक्कै थियो पोइन्ट हुन्थ्यो त्यतिखेर चाहिँ एक प्रकारको न्यानो आफ्नो मनमा ल है अब फेरि सबैजना एकसाथ भेला भएर हामी सँगै परमप्रभुको नाउँमा हामी नाच्नेछौँ रमाउनेछौँ। त्यसै गरी आफ्नो इष्टमित्र छरछिमेकीहरूलाई पनि हामी इन्भाइट गरेर उहाँहरूलाई स्वागत गरेर येशू ख्रीष्टको सुसमाचार प्रेम आदान प्रदान त्यो गर्ने गर्छौँ भन्ने त्यो चाहिँ मैले व्यक्तिगत रूपमा अनुभव गरेको छु। विगतका दिनमा चाहिँ क्रिसमसको अनुभव एकदमै रमाइलो थियो भनौँ होइन। अनि हामी एकदमै उत्साह र उमङ्गका साथ भजनहरू गाउँदै नाच्दै अनि सबैको घर घरमा गएर क्यारल खेल्दै एकदम रमाइलोको साथ हामी उहाँ येशू ख्रीष्टको जन्मोत्सव चाहिँ मनाउने गर्थ्यौँ। मलाई चाहिँ त्यो अनुभव छ। हुन्छ मेरो अनुभव भन्नुपर्दा चाहिँ क्रिसमस आउँदाखेरि चाहिँ एकदम एकअर्कासँग नजिक हुने जस्तो होइन। अनि एकअर्कालाई जुन त्यो क्रिसमसको खुसी बाँड्ने नाच्ने गाउने त्यो क्यारलहरू गर्ने त्यो नाचहरू प्रोग्रामहरू गर्ने त्यो अनुभव चाहिँ मैले महसुस गरेको छु। एकदमै र त्यही काम त्यही असल कार्य चाहिँ यो समयमा पनि हामी गरिरहेको छौँ। गाउँदै भजनहरू गीतहरू गाउँदै परमेश्वरको महिमा गर्दै समयमा कार्यक्रम मार्फत हामी हाम्रो दर्शक श्रोताहरूलाई साथ दिइरहेको छौँ। अर्को एउटा कुरा मलाई सोध्न मन लाग्यो क्रिसमस भन्न साथ सबैभन्दा सुरुमा दिमागमा आउने कुरा चाहिँ के हो? क्रिसमस चाहिँ के हो जस्तो लाग्छ र वास्तवमा क्रिसमस चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ? क्रिसमस चाहिँ अब भन्ने बित्तिकै येशू ख्रीष्टको जन्म भनेर हामी भन्न सक्छौँ। कतिले चाहिँ अब विवाद गर्नुहुन्छ डेटको विषयमा। परमप्रभुले एक्ज्याक्ट डेट नदिनु भएको नि मलाई ठिक लाग्छ किनभने मानिसहरूले परमप्रभुलाई आउँदाखेरि त्यो दिनलाई पुज्दिने त्यो समस्या सुरु हुन थाल्थ्यो। हामी मानिसहरू हामी भावनात्मक छौँ हामी त्यो स्वभावहरू हाम्रो फरक फरक हुन्छ र त्यही विचारहरूले सायद असर पार्थ्यो होला। यो क्रिसमस एक्ज्याक्ट कसरी मनाउनु पर्छ भन्दाखेरि ख्रीष्ट येशू जो पापदेखि छुटकारा दिने परमप्रभु हुनुहुन्छ यो चाहिँ मेलमिलाप गर्ने समय यो चाहिँ
ख्रिससँग अहिलेसम्मको मेरो केही सम्बन्ध बिग्रेको थियो कि मेरो कुनै आचरणहरू बानी बेहोरा जुन कुराले गर्दा ख्रिस मेरो हृदयमा जन्मिन सक्नुभएको थिएन कि भन्ने कुराहरूलाई चाहिँ पश्चातापसहित त्याग्दै अनि एकअर्कामा कसैको सम्बन्ध बिग्रेको छ भने एक आपसमा क्षमा लिने दिने अनि यसपालि एउटा न्यानो एउटा सङ्गतिको रूपमा त्यो चाहिँ म बुझ्छु। एकदमै अर्थपूर्ण कुरा। क्रिसमसको समयमा हामीले साँच्चै नै हाम्रो युवा पास्टर अभिषेक दाहालज्यूले भन्नुभए जस्तै हामीले सम्बन्धलाई सुधार्न सक्छौँ, सम्बन्धलाई अझै न्यानो बनाउन सक्छौँ होइन। ख्रिस्ट जन्मोत्सव हाम्रो लागि धेरै कुराहरूले गर्दाखेरि महत्त्वपूर्ण छ। कुराकानीहरू छँदैछन्, हामी फेरि पनि अर्को एउटा भजनको साथ दिउँ हाम्रो दर्शक श्रोताको लागि। यो समयमा हामी कुन भजनलाई गाउनेछौँ? हामी उठेर आकाशैमा भन्ने 542 नम्बरको भजन हामी गाउनेछौँ है त। उठेर आकाशैमा नयाँ तारा उदाएको, सुनेर बतासैमा नयाँ सन्देश ल्याएको, आनन्दले पुर्यायो शान्तिले पुर्यायो, यीशु राजा जन्मेको सुसन्देश तिम्रै मेरै लागि हो, तिमी मेरै लागि हो। उठेर आकाशैमा अन्धकारपूर्ण जगतमा ज्योति ल्याउनु उहाँले, निराशालाई जीवन दिन आशा ल्याउनु उहाँले। अन्धकारपूर्ण जगतमा ज्योति ल्याउनु उहाँले, निराशालाई जीवन दिन आशा ल्याउनु उहाँले। परमेश्वर अवतार भई मानव बनी आउनुभयो, हाम्रो मुक्तिदाता प्रभु जगतमा आउनुभयो, जगतमा आउनुभयो। उठेर आकाशैमा नयाँ तारा उदाएको, सुनेर बतासैमा नयाँ सन्देश ल्याएको, आनन्दले पुर्यायो शान्तिले पुर्यायो, यीशु राजा जन्मेको सुसन्देश तिमी मेरै लागि हो, तिमी मेरै लागि हो। उठेर आकाशैमा लक्ष्य जीवनको लक्ष्य बनी ख्रिस्ट जगतमा आउनुभयो, प्राणहीनलाई जीवन दिन तुमा प्रभु बस्नुभयो। लक्ष्य जीवनको लक्ष्य बनी ख्रिस्ट जगतमा आउनुभयो, प्राणहीनलाई जीवन दिन तुमा प्रभु बस्नुभयो। बाटो सत्य र जीवन उहाँ मानव बनी आउनुभयो, तिमी मलाई बचाउनलाई जगतमा आउनुभयो, जगतमा आउनुभयो। उठेर आकाशैमा नयाँ तारा उदाएको, सुनेर बतासैमा नयाँ सन्देश ल्याएको, आनन्दले पुर्यायो शान्तिले पुर्यायो, यीशु राजा जन्मेको सुसन्देश तिमी मेरै लागि हो, तिमी मेरै लागि हो। उठेर
अवश्य नै भजनले भने जस्तै ख्रीष्ट येशूको जन्म चाहिँ यो असल सन्देश चाहिँ हामी सबैजनाको लागि नै हो। उहाँ आउनुभयो, यसै कारण हामीले पनि नयाँ आशा, नयाँ उत्साह अनि नयाँ जीवन पाएको छौँ। र धेरै धेरै धन्यवाद यो अर्थपूर्ण भजनको लागि। हामी एकदमै आशिषित भइरहेको छौँ यो समयमा, एकदमै क्रिसमस माहौल हामीले महसुस गरिरहेको छौँ। र अलिकति मलाई हाम्रो पास्टर अभिषेक दाहाज्यूसँग कुराकानी गर्न मन लाग्यो। तपाईँ आफै युवा हुनुहुन्छ होइन, युवा पास्टर हुनुहुन्छ। यो युवा अवस्था भन्ने कुराहरू चाहिँ कतिको महत्त्वपूर्ण छ र किन महत्त्वपूर्ण छ जस्तो लाग्छ तपाईँलाई? यो अवस्था असाध्यै महत्त्वपूर्ण छ, किनभने यो समयमा एउटा व्यक्तिले प्रशस्त सिक्न सक्ने अनि त्यो अनुसारको आफ्नो जति कुरा आफ्नो दिमागमा लियो त्यो कुरा गर्ने आँट पनि हुने एउटा आँटिलो समय पनि हो। हामीले देख्न सक्छौँ प्राय यो रेकर्डहरू जुन ओलम्पिक्समा भयो, अन्य गेमहरूमादेखि लिएर अन्य चिजहरू देख्दाखेरि प्राय व्यक्तिहरूले युवा अवस्थामा यी कुराहरू उहाँले गर्न सक्नुभएको छ। यतिखेर उपदेशकको पुस्तकले भनेअनुसार हाम्रो आँखा तेजिलो हुन्छ, हाम्रो खुट्टामा बल तागत हुन्छ र हामी धेरैभन्दा धेरै ठाउँमा जान सक्छौँ। र एउटा इसाई युवाले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि धेरैभन्दा धेरै ठाउँहरूमा, गाउँ पहाड विभिन्न ठाउँ विभिन्न देशहरूमा सुसमाचार यीशु ख्रीष्टको फैलाउने यो चाहिँ एकदम महत्त्वपूर्ण समय हो। एउटा इक्जाम्पल चाहिँ म एउटा कागतीको दिन चाहन्छु। यो चाहिँ रस भएको समय भन्दा हुन्छ, एउटा कागतीमा रसिलो समय जुनले चाहिँ हामी लेमोनेड बनाउन सक्छौँ, अनि थोकहरू अनि औषधिहरू पनि बन्छ। यो चाहिँ रसिलो समय हो र यो रस चाहिँ परमप्रभुलाई दिने समय हो, म मान्छु यसलाई। आमेन। र यो रस चाहिँ हामीले परमेश्वरको महिमाको लागि कसरी प्रयोग गर्न सक्छौँ, अर्थात् भनौँ परमेश्वरको युवा अवस्थामा हामीले कसरी बोक्न सक्छौँ र किन बोक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? यो अवस्थामा हामीले परमप्रभुको जुवा असाध्यै बोक्न आवश्यक छ, किनभने अब परमप्रभुले जुन हामीलाई महान आज्ञा दिनुभएको छ, जाऊ र सुसमाचार सुनाऊ र विभिन्न जातिहरूलाई सुसमाचार सुनाइकन ख्रीष्ट येशूमा ग्रहण गराएर उहाँहरूलाई पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिने यी चिज यो परमप्रभुले जुन आदेश हामीलाई दिनुभएको छ। यसमा एउटा युवा व्यक्तिले म चाहिँ के भन्छु भन्दाखेरि कसैको के वरदान होला, कसैको डक्टर हुने वरदान होला, कसैको इन्जिनियर, कसैको पाइलट, कसैको अन्टरप्रेन्योर हुने परमप्रभुले वरदान दिनुभएको होला। आफ्नो जे वरदान छ तपाईँहरू त्यो ठाउँबाट, कसैलाई तपाईँहरूलाई शिक्षामा तपाईँहरूलाई रुचि होला, कसैलाई तपाईँहरूलाई लयर भएर तपाईँहरूलाई काम गर्न मन लाग्ला। यो अवस्थामा चाहिँ तपाईँले जुन त्यो ज्ञानहरू इन्टेक गर्नुहुन्छ, जुन ज्ञानहरू लिनुहुन्छ, त्यो रसहरूले चाहिँ अरू व्यक्तिहरूलाई ख्रीष्टको त्यो आफ्नो व्यवहार मार्फत, आफ्नो काम गरेको ठाउँमा, तपाईँको व्यापार, तपाईँको सेवा, तपाईँले जुन फिल्डमा तपाईँ काम गर्नुहुन्छ त्यो मार्फत एउटा गवाही, एउटा उदाहरण तपाईँ र म सुसमाचार हामी पावलले भन्नुभयो जस्तै एउटा खुल्ला पत्र चाहिँ जसले पढ्न आउनुहुन्छ, हामीमा कुनै खोट नदेखिकन, तर त्यहाँ चाहिँ गवाही नै। तपाईँ लयर हुनुहुन्छ, त्यहाँ कोही व्यक्तिले आफ्नो स्वर उचाल्न सकिराख्नु भएको छ, त्यहाँ गएर त्यो व्यक्तिको निम्ति तपाईँ स्वर भनिदिनुहोस्। कसै व्यक्तिलाई अभाव होला, तपाईँ बिजनेसम्यान हुनुहुन्छ, बिजनेस वुमन हुनुहुन्छ भने, अन्टरप्रेन्योर हुनुहुन्छ भने तपाईँले कमाएको चिजबाट परमप्रभुको भावना जसरी दशंश दिनुहुन्छ, त्यसपछि सेवाको भावनाले तपाईँले आफ्नो खल्तीबाट त्यो व्यक्तिहरूलाई सहायता गर्नुहोस्। र तपाईँ कोही शिक्षक हुनुहुन्छ अरे, तपाईँले शिक्षा दिनु हुँदाखेरि जसरी परमप्रभुले आफ्नो कामहरू महिमाहरू उहाँले देखाउनु भएको छ, जुन इतिहासमा नासाबाट पनि हामी हेर्ने हो भने त्यो विभिन्न घटनाहरू बाइबलसँग रिलेटेड छ। यी सत्य चिजलाई चाहिँ तपाईँ र म अरूको अगाडि यसलाई चाहिँ इनलाइट गर्न हामी सकौँ, यसलाई चाहिँ त्यो ज्योति दिए जस्तै उहाँहरूलाई त्यो एक प्रकाश, यीशु ख्रीष्टको प्रकाश त्यो दिने, यो चाहिँ एकदम महत्त्वपूर्ण समय म भन्छु। हामी एकदमै तपाईँले भन्नुभयो जस्तै एकदम महत्त्वपूर्ण समय चाहिँ युवा अवस्था हो। तर यो युवा अवस्थामा धेरै प्रकारको चुनौतीहरू पनि सामना गर्नुपर्ने हुन्छ होइन, धेरै प्रकारको च्यालेन्जेसहरू। एक त धेरै बाधा चाहिँ यो मतलबमा कि युवाहरूलाई चाहिँ यो पनि नगर त्यो पनि नगर, कहिलेकाहीँ हुन्छ नि अब वचनले पनि यो यहाँ नजाऊ त्यहाँ नजाऊ भनिरहेको हुन्छ, अनि त्यो कुराले एउटा चुनौती दिन्छ भने अर्को चाहिँ संसारमा विभिन्न प्रकारको चुनौतीहरू छ, जुन चुनौती हामी राम्रोसँग बुझ्छौँ, खाने पिउने लगाउने बस्ने र विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ युवा अवस्थामा चुनौतीहरू छ। अनि धेरैजना युवाहरूले चाहिँ आफ्नो यो महत्त्वपूर्ण समयलाई गलत प्रकारको बाटोहरूमा पनि खेर फालिरहनु भएको छ होइन। त्यस्तो युवाहरूलाई चाहिँ यो समयमा तपाईँ के भन्न चाहनुहुन्छ, कसरी उत्साह दिन चाहनुहुन्छ? तपाईँको आफ्नै अनुभवहरू पनि सायद त्यस्तो प्रकारको चुनौतीहरूबाट भएर जानुभएको अनुभवहरू होला होइन, हाम्रो दर्शक श्रोताहरूको लागि यो समयमा राखिदिनुहोस् न। हुन्छ, यो समय चाहिँ एकदम महत्त्वपूर्ण समय हो। जसरी अघि भने एउटा मेटाफोर, एउटा भन्ने शैलीमा एउटा कागतीमा रस भएको जस्तो समय हो भनेर, यस समयमा चाहिँ परमेश्वरले पनि बोलाउनु भएको छ, साथै शैतानले पनि हामीलाई बहकाउन खोज्छ परमप्रभुको महिमा अथवा जुन हामी वास्तविक हुनुपर्ने चिजहरू। अहिले मिडिया मार्फत एकदम प्रभाव परिरहेको छ, अनि तपाईँहरूले ध्यान दिनुभयो भने यो जुन गीत सङ्गीतहरू छ
यो मार्फत धेरै नै प्रभाव जस्तो यो जुन फेसनको कुराहरू भयो जुन अन्य चिज लाउनेदेखि लिएर एउटा व्यक्तिको स्वभावहरूदेखि लिएर विभिन्न चिजहरू यी मिडियाको यी चिज अनि सङ्गीतहरूले प्रभाव पारिरहेको छ र एउटा व्यक्ति सजिलै नै बगिन सक्छ एकले अर्कालाई हेर्ने बित्तिकै हामी प्रभावित हुन थाल्छौँ कसैले कुनै लुगा लाउनु भने हामी प्रभावित हुन थाल्छौँ कोही व्यक्तिहरूसँग हामी सङ्गत गर्दै गयौँ भने हाम्रो बोलीचाली हाम्रो ढाँचा पनि त्यस्तै हुन थाल्छ र बाइबलले स्पष्ट भनेको छ जो व्यक्तिसँग हामी सङ्गत गर्छौँ त्यो अनुसार हामीलाई पनि आत्मा सर्छ भनेर यो स्पष्ट बोधमा हामीले देख्न सक्छौँ यसरी नै जवानहरूलाई चाहिँ एउटा जवानीपन एउटा जवानी जुन अवस्था छ यसलाई कसरी होसियार राख्ने भन्दाखेरि परमेश्वरको वचनले भन्नुभए अनुसार परमेश्वरको वचन अनुसारको जीवन जिएर नै हो उहाँको वचन अनुसार हामीले जीवन हिँडेर नै हो र आफ्नो जुन यो समय छ आउने दिनको लागि जुन जीवन पछिको जीवन कतिपय समय हामी के बोल्छौँ भन्दाखेरि हामी सधैँ बाँच्छौँ जस्तो हामीलाई लाग्छ तर यो एउटा तितो सत्य यो हो हामी हरेक टिक आउँछ हरेक सेकेन्ड अनुसार हामी आफ्नो च्यानमा हामी उफ्रिरहेका छौँ र यसमा हामी जति पनि आफूले गरिरहेको यो अनुभवहरू आफ्नो विचारहरूलाई हामीले व्यवहारमा उतारिरहेका छौँ यसमा चाहिँ हामीले कस प्रकारको रिपोर्टहरू कस प्रकारको जर्नल हामीले हरेक दिनमा लेखिरहेका छौँ कस प्रकारको प्रभाव पारिरहेका छौँ यो चिजले चाहिँ पछि हामीले लेखा दिनुपर्छ भनेर परमेश्वरको वचनले स्पष्ट भन्नुभएको छ र एउटा इसाई जवानहरूले चाहिँ कसरी जिउनुपर्छ भन्दाखेरि परमेश्वरको वचन अनुसार हिँडेर नै हो अधीनतामा रहेर हो त्यसपछि अरूले एकले अर्कालाई आफ्नो छिमेकीलाई आफू जस्तो प्रेम गरेर परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा स्किल्स आफ्नो विचारहरू तपाईँ र मेरो आफ्नो हृदयमा पहिलो स्थान प्रकाश पुस्तकले भने चाहिँ तिमीहरूले पहिलो प्रेम भुलेको छौ भनेर परमप्रभुले त्यहाँ आफ्नो वेदना पोख्नु भएको छ उहाँलाई पहिलो प्रेम राखेर र परमप्रभुलाई गड यु फर्स्ट परमप्रभु तपाईँ पहिलो भनिकन यो प्रकारले चाहिँ एउटा जवान व्यक्तिले जब हिँड्नुहुन्छ निश्चय नै पवित्र आत्माले त्यो व्यक्तिलाई आफ्नो जीवनको वास्तविकता आफ्नो लाइफको पर्पज उहाँले बुझाउनुहुन्छ त्यसपछि त्यो व्यक्तिले हरेक परीक्षामा पनि उहाँ त्यो परीक्षामा उहाँ पढ्नदेखि परमप्रभुले जोगाउनुहुन्छ र उहाँ आफै पनि यो गलत रहेछ ठिक र गलत उहाँले त्यो छान्न उहाँले सक्नुहुन्छ आमेन एकदमै अर्थपूर्ण कुरा तपाईँले राख्नुभयो र तपाईँ आफै एउटा युवा हुनुभएको कारणले गर्दाखेरि पनि धेरैजना युवाहरूको लागि तपाईँ एउटा उत्साहको विषय हुनुहुन्छ र बनि पनि रहनु भएको छ होइन तर अहिलेको समय चाहिँ कस्तो छ भन्दाखेरि पास्टर अभिषेक दाहालज्यू धेरैजना युथहरूमा चाहिँ अहिले मैले आफैले पनि महसुस गर्दाखेरि धेरैजनाको कुराहरू सुन्दा कतिचोटि विभिन्न व्यक्तिहरूको आफ्नो आफ्नो विचारहरू बुझ्दाखेरि चाहिँ उनीहरू धेरै निराश अनि निरुत्साह विभिन्न सानो सानो कुराले पनि निराश बनाउने निरुत्साह बनाउने अघि तपाईँले भनिसक्नु भएको छ यो समय भनेको चाहिँ एकदमै महत्त्वपूर्ण समय हो एउटा कार्यक्रममा रस भरिएको समय होइन जे पनि गर्न चाहेको हरेक कुरा गर्न सक्ने समय हो तर यस्तो कुराहरूलाई चाहिँ नबुझिकन सानोतिनो कहिलेकाहीँ हुन्छ नि डिस्करेजमेन्टहरू अब चाहेको कुराहरू नपाउँदाखेरि कतिवटा विभिन्न कुराहरू भने जस्तो नहुँदाखेरि चाहिँ निराश हुने र कस्तो डरलाग्दो कदमहरू चालिदिने युवाहरूमा चाहिँ कतिचोटि हामीले यस्तो घटनाहरू पनि सुन्छौँ होइन सायद यो समयमा पनि कार्यक्रम क्रिसमस क्यारल हेरेर बसिरहनुभएका कतिजना तपाईँ युवा दर्शक श्रोता हुनुहुन्छ होला विभिन्न कुराले गर्दा तपाईँ निरुत्साह हुनुहुन्छ अथवा निराश हुनुहुन्छ होला उहाँहरू होइन त्यस्तो अवस्थाहरूबाट माथि उठ्नको लागि चाहिँ यदि तपाईँ आफू त्यो ठाउँमा हुनुभएको भए कसरी आफूलाई चाहिँ उत्साहित बनाउनुहुन्थ्यो र त्यो अवस्थाबाट चाहिँ तपाईँ ओभरकम हुनुहुन्थ्यो हाम्रो यो समयमा हाम्रो दर्शक श्रोताहरूलाई केही उत्साहको हुन्छ बाइबलमा हामीले उत्पत्तिको पुस्तकमा हेर्ने हो भने त्यहाँ परमप्रभुले दुईवटा छनौट दिनुभएको छ एउटा उहाँले भन्नुभयो त्यहाँ जीवनको रुखको फल छ तिमीले त्यो खायो भने तिमी जीवन पाउँछ त्यहाँ जीवनको रुखको फल छ भनेर भन्नुभयो अर्को कुरा उहाँले त्यो सुन्दाखेरि कडा लाग्छ अर्को चाहिँ असल खराबको ज्ञान दिने फल छ यो खायो भने तिमीहरू मर्छौ भनेर उहाँले भन्नुभयो यहाँ दुईवटा कुरा आउँछ एउटा पोजिटिभ कुरा आउँछ अर्को चाहिँ एउटा सजेसन एउटा यो गऱ्यो भने चाहिँ तिमीहरूलाई यो हुन्छ एउटा इन्स्ट्रक्सन त्यहाँ आउँछ र अहिलेको समयमा जवानहरू अहिले यस्तो समयहरू आउन थाल्यो कि जवानहरू अथवा हामी इसाईहरूलाई चाहिँ सबै इन्सपायरिङ अथवा एकदम हौसला हुने खालको वचन मार्फत अथवा एकदम एउटा बनाएछ सुगर कोटेड मेसेजहरू जस्तै एकदम मिठो वचन हामीलाई सुन्न मन लाग्छ तर इन्स्ट्रक्सन यो दोस्रो कुरा जुन परमप्रभुले त्यहाँ वार्न गर्नुभएको छ त्यो चिजलाई चाहिँ मानिस स्वीकार नै अहिले चाहनुहुन्न इन्स्ट्रक्सन असाध्यै महत्त्वपूर्ण एक समय मेरो भाइले एउटा ह्युमिडिफायर भन्ने एउटा डिभाइस मलाई गिफ्ट हामीलाई ल्याइदिएको थियो बाहिरबाट विदेशबाट त्यतिखेर त्यहाँ इन्स्ट्रक्सन थियो त्यहाँ म्यानुअल थियो त्यो हामीले पढेनौँ पढ्न मन थियो तर हतारेर थियो धैर्यता नभइकन हतारेर त्यो इन्स्ट्रक्सन नपढिकन सर्ट हामीले सिधै त्यो त्यहाँ पानी हाल्यौँ र अन्त कस्तो रहेछ यो बाहिरबाट विदेशबाट हामीले प्लगमा जोडिहाल्यौँ जब जोड्यौँ त्यो करिब 3-4 मिनटसम्म राम्रै चल्यो हामी एक्साइटेड भयौँ ठिक छ अब हाम्रो रुम पनि ह्युमिडिफाई भयो अब
यहाँ के यो ह्युमिडिफायरले जुन प्रकारको कामहरू गरिरहेको छ एकदम असल प्रकारले यो सोचेको भन्दा बेसी यसले हावाहरू यो ह्युमिडिफाई गरिरहेको छ भने हामी खुसी भयौँ। तर केही समय बाद 3-4 मिनटपछि त्यसपछि त्यो कालो धुवा जस्तो पुरा आउन थाल्यो, पुरै रुमै गनाउन थाल्यो। त्यसपछि त्यो जलेपछि हामीले बनाउन खोज्यौँ, बनिएको जस्तो तर त्यो फेरि बनिएन। इन्स्ट्रक्सन भन्ने चिज असाध्यै महत्त्वपूर्ण हो। अहिलेको जवानहरू हामी जतिजना छौँ, हामी परम्पराको वचन हामीलाई खाँचो छ। एउटा व्यक्तिमा जब पवित्र आत्मा हुनुमा त्यो व्यक्ति निराश हुन्छ, उसले आफूलाई मोटिभेट गर्न अन्य थोकहरू उसले गर्न थाल्छ, तर उस डिसिप्लिनमा रहन चाहँदैन भने मोटिभेसन फ्रजाइल चिज हो, जुन चाहिँ एकछिन मोटिभेट गरिन्छ। ल त म एकछिन पढौँला, जस्तो हाम्रो एक्जाममा कम नम्बर आयो, फेल भयो भने हामी ल त म नयाँ कपी नयाँ पेन किन्छु, म अब चाहिँ पढ्छु, अब टेबल ल्याम्प किनौँला अनि आफूलाई मोटिभेट गर्न थाल्छौँ। तर समय बिस्तारै बित्दै गएपछि त्यो चिजहरू पनि हामीलाई पुरानो लाग्न थाल्छ र हामी फेरि आफ्नो जुन पहिलाकै स्वभावमा हामीले पढाइमा हामी समय नदिएको त्यो मैले व्यक्तिगत रूपमा अनुभव गरेको छु। तपाईँले कस्तो अनुभव गर्नुभएको छ मलाई थाहा छैन। मैले जानेको कुरा चाहिँ मोटिभेसन सधैँ फ्रजाइल छ। आफूलाई डिसिप्लिन गरिकन पवित्र आत्माको भरपुरी हामीलाई खाँचो छ। एउटा व्यक्तिमा निराशापन कसरी आउँछ भन्दा जब गलाती 5:22-23 अनुसार हामीमा प्रेम हुन, शान्ति हुन, दया हुन, धैर्य, बलाइ, विश्वस्तता, नम्रता, संयमी परमप्रभुको गुण जब हामीमा हुँदैन त्यसपछि हामीमा हृदयमा समस्याहरू आउन थाल्छ, पेगहरू आउन थाल्छ र हामीले आफूलाई इन्करेज गर्न, मोटिभेट गर्न अन्य थोकहरू गर्छौँ। तर ती चिजमा अनि हामी निराश हुन्छौँ। कारण एउटा व्यक्तिलाई जब तिर्खा लाग्छ, जतिसुकै मिठो तपाईँले मोमो दिनुहोस् अथवा मासु दिनुहोस्, KFC खुवाउनुहोस्, त्यो व्यक्तिको प्यास मेट्दैन, उसलाई पानी चाहिन्छ। हामी उहाँको सासबाट बनेको व्यक्ति हो र यो समयमा हामी जवान व्यक्तिहरू कसरी निराश नहुने यो प्रश्न सधैँ सजिलो उत्तर यहीँ छ कि परमप्रभुको वचनले भन्नु भएअनुसार हामी पवित्र आत्माबाट हामी भरिनुपर्छ। गलाती 5:22-23 त्यो यदि हामीमा छैन भने, हामी धैर्य छैन, हामीमा प्रेम छैन भने, हामीमा अझै आफ्नै विचारमा संसारिकपन हामीमा छ, हामी के गर्दैछौँ भन्ने चिजमा फोकस गरेर किन र कसको लागि गर्दैछौँ भन्ने कुरा यदि हामीमा त्यो ध्यान छैन भने एउटा व्यक्ति सजिलै निराश हुन्छ। सबै उसले जे पनि गर्ला बिस्तारै उसलाई निराशा लाग्छ। हजुर, एकदमै भनेपछि परमेश्वरको वचन अनुसार र पवित्र आत्माको भरपुरीमा यदि हामी हेर्छौँ भने हरेक अवस्था परिस्थितिमा पनि हामी उत्साहित र आनन्दित हुन सक्छौँ। एक्ज्याक्टली, एन्ड डिसिप्लिन पनि। हजुर, एकदमै अर्थपूर्ण सन्देश यो समयमा राखिदिनु भयो हाम्रो दर्शक श्रोताहरूको लागि। अब फेरि पनि हामी ढिला नगरिकन अर्को एउटा भजन गीततर्फ जाउँ। यो समय कुन भजन गीतको साथ हामीलाई हाम्रो दर्शक श्रोताहरूको लागि दिन चाहनुहुन्छ? हुन्छ, हामी आहै लौ हेर लालुपाते रातो भन्ने हामी भजन गाउनेछौँ। को चाडो हाम्रो मनाउ सबै यसलाई राम्रो वर्षदिनको चाडो हाम्रो मनाउ सबै यसलाई राम्रो शान्ति सबैलाई सुनाऊ बरादिनको गीत गुनगुनाऊ शुभ शान्ति सबैलाई सुनाऊ बरादिनको गीत गुनगुनाऊ बरातीको रमाझममा मन मेरो फुलेछ बरातीको रमाझममा मन मेरो फुलेछ
आहै लौएर लालु पाटे गाते निकै नै अर्थपूर्ण भजन गीतको साथ दिनुभएको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब चाहिँ भने हामी यो कार्यक्रमको एउटा सेगमेन्टतर्फ हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई लिएर जान चाहन्छौँ। यो समयमा भने चाहिँ हामी क्यारलमा छौँ, क्रिसमस क्यारलमा छौँ। क्रिसमस सन्देश नराख्ने त कुरै भएन र क्रिसमस सन्देशको समय चाहिँ म पास्टर अभिषेक दाहालज्यूलाई समयमा दिन चाहन्छु। धेरै धन्यवाद पुनमलाई। तपाईँहरू सबैजनालाई क्रिस्टको नाममा जिमेसी। म अभिषेक दाहाल आज यस क्यारल कार्यक्रममा पुनम मार्फत म आउन पाएको म साथै धन्यवाद दिन्छु। साथै मेरो सहायता गर्नको निम्ति यहाँ खोयरको भाइ बहिनीहरू पनि आउनुहुन्छ र उहाँहरूलाई धन्यवाद। आउन साइम ढिलो नगरिकन परमेश्वरको वचन लुकाको पुस्तक 2:11 केही खण्डहरूमा त्यहाँ के घटना घटेको थियो त क्रिसमसको समयमा हामी हेर्नेछौँ है त। र म तपाईँहरूको निम्ति यो पढिदिन चाहन्छु। लुकाको पुस्तक 2:11। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्न चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरिएको र डुडमा सुताइरहेको भेट्नेछौ। तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमप्रभुको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमप्रभुलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। प्रियहरू, क्रिसमस असाध्यै महत्त्वपूर्ण यो समय हो जब नयाँ समय आयो, अनुग्रहको समय यीशु ख्रीष्टले लिएर आउनुभयो। प्रियहरू, यीशु ख्रीष्ट तपाईँ र मेरो निम्ति उहाँ राजाका राजा प्रभुहरूका प्रभु भने जुन संज्ञा दिएको छ, उहाँ हाम्रो सृष्टिकर्ता भनेर जुन संज्ञा दिएको छ, त्यो अगाडिको मानिसहरूले जस्तै कोही व्यक्ति आउँदाखेरि हामीले छाया देख्छौँ, त्यसपछि मात्र माथि हेर्दाखेरि त्यो व्यक्तिलाई देख्छौँ भने जस्तै पुरानो नियममा हामीले उत्पत्तिको पुस्तकदेखि हेर्ने भने यीशु ख्रीष्टको जन्मको बारेमा, उहाँको जन्म हुने बारेमा त्यहाँ धेरै अगमबाडीहरू त्यहाँ भइरहेको थियो र त्यो समयमा यसरी यीशु ख्रीष्ट जन्मिनुहुन्छ है भनेर त्यहाँ भनिराख्नु हुँदा ठ्याक्कै त्यो समयमा क्रिसमसको समयमा यीशु ख्रीष्ट तपाईँ र मेरो निम्ति उहाँ डुबमा फस्रिकन उहाँ जन्मिनुभयो। उहाँ राजाहरूका राजा प्रभुहरूका प्रभु, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुभए पनि आफूले आफूलाई नम्र बनाइकन एउटा डुबमा तपाईँ र मेरो निम्ति जन्मिनुभयो। र तपाईँ र मेरो निम्ति यस कारणले उहाँ जन्मिनु भएको थियो कि तपाईँ र मेरो हाम्रो जिजु आमा आदम र हब्बाले गर्नुभएको पापको बलिको निम्ति उहाँ स्वयं बलि भइकन उहाँ आउनुभएको थियो। र प्रियहरू, जतिले पनि उहाँमा विश्वास गर्छन् अब कोही पनि नाश हुने छैन, तर ती हरेक व्यक्तिले अनन्त जीवन पाउँछ भनिकन यीशु ख्रीष्टले स्पष्ट त्यहाँ भन्नुभयो। र पिताको प्रेम यीशु ख्रीष्टमा त्यहाँ प्रकट भइकन तपाईँ र मेरो निम्ति जन्मिनु भएको समय हो। र आज म तपाईँलाई यो चुनौती दिन चाहन्छु। हामी क्रिसमस मनाउँछौँ डिसेम्बर 25मा र यी दिनमा हामी एक आपसमा हामी आदान प्रदान उपहार आदान प्रदान हामी गर्छौँ। हामी एक आपसमा हामी सँगै बसेर खान्छौँ, रमाइलो गर्छौँ, यी चिजहरू हामी गर्छौँ। तर हामीले यो चिज याद गर्नुपर्ने हुन्छ, जसरी पाउलले भन्नुहुन्छ म हरेक दिन यीशु ख्रीष्टसँगै क्रुसमा टाँगिन्छु भन्नुभए चाहिँ म तपाईँलाई यो चुनौती दिन चाहन्छु कि तपाईँ र मेरो जीवनमा पनि हरेक दिन यीशु ख्रीष्ट जन्मिनु भएको छ कि छैन। हाम्रो बोली वचनमा, हाम्रो विचारहरूमा, हाम्रो व्यवहारहरूमा, तपाईँ र म काम गर्ने ठाउँमा, पढ्ने ठाउँमा, तपाईँ जुन ठाउँमा जानुहुन्छ यीशु ख्रीष्ट तपाईँ र मेरो त्यो अवस्थामा, हाम्रो विचारहरूमा, हाम्रो व्यवहारमा जन्मिनु भएको छ कि छैन, यो कुरालाई हामी मध्यनजर गर्नुपर्छ। म जब यो मुभी मेकिङमा पढ्न गएको थिएँ त्यो अवस्थामा म यीशु ख्रीष्टलाई चिने तापनि, बक्तिस्मा लिए तापनि मेरो जीवन यीशु ख्रीष्टमा समर्पित भइसकेको रहेन। यीशु ख्रीष्टलाई मैले हृदयमा जन्म दिइरहेको रहेन रहेछु। र त्यतिखेर एक समय केही त्यहाँ झगडाहरू पऱ्यो र त्यतिखेर मलाई त्यहाँ ब्ल्याकलिस्टमा त्यहाँ राख्यो अथवा मलाई त्यहाँ अनुशासनमा त्यहाँ उहाँहरूले राख्नुभयो। र राख्नु हुँदाखेरि त्यतिखेर उहाँहरूले मलाई केही समय दिनुभयो, 1 हप्ता जस्तो मलाई समय दिनुभयो कि मैले रियलाइज गरियोस् भनेर। र त्यतिखेर मैले परमप्रभुमा पश्चाताप गरेँ, मैले प्रार्थना गरेँ, परमप्रभु अब आउने दिनहरूमा म फेरि मेरो हातहरू कसै व्यक्तिहरूमा म उठाउने छुइनँ, अब म फेरि मेरो आक्रोश कसै व्यक्तिहरूमा म उठाउने छुइनँ। म तपाईँको वचनले भने चाहिँ एउटा गालामा कसैले हान्छ भने अर्को थाप्न म तयार हुनेछु भनेर मैले त्यतिखेर त्यो परमप्रभुमा प्रार्थना, त्यो वेदना, मेरो हृदयको मेरो गल्तीलाई मैले त्यो प्रकारले स्वीकार मैले त्यो गर्न म सुरु गरेँ। र त्यसपछि उहाँले मलाई बोलाउनु भयो, उहाँले मलाई सम्झाउनु, साथै कडा साथ उहाँले मलाई सम्झाउनु भएको थियो। र यदि फेरि यस्तो भयो भने तिमीलाई हामी यहाँ राख्न सक्दैन, तिमीलाई हामी यहाँबाट तुरुन्तै हामी निकाल्छौँ, कडा शब्द साथ उहाँले त्यो भन्नुभयो। र त्यतिखेर पनि म 1 हप्तासँग परमप्रभुसँग समय बिताएको हुनाले गर्दाखेरि मेरो हृदयमा शान्ति थियो। र उहाँहरूलाई मैले भने म स्वीकार गर्छु, हो मैले गल्ती गरेँ, मलाई कसैले मलाई न्यु खोज्न आए तापनि मैले त्यो गर्नुहुन्थेन, तर मैले गल्ती गरेँ। आजदेखि म परमप्रभुलाई मेरो जीवनमा म जन्म दिन्छु भन्ने कुरामा म स्पष्ट थिएँ। त्यसपछि उहाँहरूको त्यो ताडनालाई पनि मैले सकारात्मक रूपमा मैले लिन सकेँ। र त्यसपछि आफ्नो विचारहरूलाई, आफ्नो हरेक व्यवहारहरूलाई ख्रीष्टमा त्यहाँ राखिकन म पश्चाताप सहित जो व्यक्तिसँग मेरो यो
मिसअन्डरस्ट्यान्डिङ त्यो प्रकारको हात हाल भएको थियो। त्यो अवस्थामा हामीले मेलमिलाप गऱ्यौँ र भाद्री प्रेम हामीले एक आपसमा दाजुभाइको रूपमा हामीले गर्न सक्यौँ। र प्रियहरू, आज तपाईँ र म पनि हामी क्रिसमस मनाउँछौँ, फेरि त्यो दिन सिद्धिन्छ। त्यसपछि अन्य दिनमा फेरि हामी आफ्नो वास्तविकतामा, आफ्नो पापी स्वभावमा हामी फेरि फर्किरहेको होला। तर आज म तपाईँलाई यो चुनौती दिन चाहन्छु, तपाईँ र मैले क्रिसमस एक समयमा मात्र यीशु ख्रीष्टलाई जन्म दिने होइन, हरेक दिन यीशु ख्रीष्टलाई हामी जन्म दियौँ। हरेक दिन परमप्रभुलाई हामी पहिलो प्राथमिकता दियौँ। हरेक दिन परमप्रभुलाई परमप्रभु तपाईँ मेरो हृदयमा जन्मिनु भएको छ। म मेरो बोलीमा, म मेरो विचारहरूमा, मैले गर्ने कामहरूमा, मैले गर्ने हरेक थोकहरूमा तपाईँको महिमा म गर्नेछु। र परमप्रभुलाई यस प्रकारले तपाईँ र म आफ्नो हृदयमा उहाँलाई हामी जन्म दियौँ। प्रियहरू, र परमप्रभुले हामीलाई आशिष दिनुभएको छ। र म अभिषेक ताल पनि तपाईँहरूलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु। हुन्छ, यो निकै नै अर्थपूर्ण क्रिसमसको सन्देश हाम्रो दर्शक श्रोताहरूको लागि राखिदिनु भएको लागि धेरै धेरै धन्यवाद। र यो समयमा फेरि हामी एउटा गीतको साथ हाम्रो दर्शक श्रोताहरूलाई दिन चाहन्छौँ। यो समयमा कुन भजन गीत गाएर साथ दिन चाहनुहुन्छ? यो समय हामी आस्खेला गर्दै भन्ने भजन 480 नम्बरको भजन छ। यो हामी आउनसँग एकसाथ गाउँ है त। आस्खेला गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझा उठाइ लाने जन्मिएको पिता, मानिसको चोला लिएर गरिबको गोठैमा, मानिसको चोला लिएर गरिबको गोठैमा, आस्खेला गर्दै भनिदेऊ गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, दुर्गनाई बन्नलाई साँझको बेलामा, कारण हाम्रो जन्मिए प्रभुको सहरमा, कारण हाम्रो जन्मिए प्रभुको सहरमा, गएर तिम्रो प्रभुलाई पहिले नजन्म, गएर तिम्रो प्रभुलाई पहिले नजन्म, आस्खेला गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझा उठाइ लाने जन्मिएको पिता, मानिसको चोला लिएर गरिबको गोठैमा, मानिसको चोला लिएर गरिबको गोठैमा, आस्खेला गर्दै भनिदेऊ पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौ ताराले हर्षले रमाए, राजाहरूका राजा जन्मिएको पत्ता लगाए, राजाहरूका राजा जन्मिएको पत्ता लगाए, परमपितालाई मन खोली धन्यवाद चढाए, परमपितालाई मन खोली धन्यवाद चढाए, आस्खेला गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझा उठाइ लाने जन्मिएको पिता, मानिसको चोला लिएर गरिबको गोठैमा, मानिसको चोला लिएर गरिबको गोठैमा, आस्खेला गर्दै भनिदेऊ। हजुर, निकै नै अर्थपूर्ण भजनको साथ दिनुभएको लागि फेरि पनि धेरै धेरै धन्यवाद। र साँच्चै नै हाम्रो परमेश्वर मानिसको चोला लिएर गरिब गोठमा आउनुभयो र हामीलाई साँच्चै नै आत्मामा एकदमै धनी उहाँले
बनाउनु भएको छ र यो समयमा चाहिँ दर्शक श्रोता तपाईँ कार्यक्रम क्रिसमस क्यारल हेर्दै हुनुहुन्छ गेटसेमनी एयरपोर्ट चर्चको आदरणीय पास्टर युवा पास्टर अभिषेक दाहालज्यू र उहाँलाई साथ दिनको निम्ति कोयर टिम आज हाम्रो साथमा हुनुहुन्छ। हामी भजन गीतहरू गुनगुनाइरहेको छौँ, क्रिसमस सन्देशहरू राखेर तपाईँलाई कार्यक्रम मार्फत साथ दिइरहेको छौँ। अब चाहिँ भने हामी अर्को एउटा सेगमेन्टमा प्रवेश गर्न गइरहेको छौँ। यो सेगमेन्टको नाम रहेको छ माई फर्स्ट एक्सपिरियन्स, मेरो पहिलो अनुभव। र हाम्रो युवा पास्टर अभिषेक दाहालज्यूलाई म केही प्रश्नहरू राख्न चाहन्छु। उहाँले पहिलोचोटि विभिन्न कुराहरूमा कस्तो अनुभव गर्नुभएको थियो र हाम्रो दर्शक श्रोताहरूलाई सँगैमा हामी साथ दिन चाहन्छौँ। तपाईँ तयार हुनुहुन्छ? एकदम तयार छु। र केही अनुभवहरू चाहिँ म तपाईँलाई सोध्न चाहन्छु आज कार्यक्रम मार्फत। जस्तै कि हामी अब परमेश्वरसँग पवित्र आत्मासँग हामी चाहिँ समयहरू बिताउने व्यक्तिहरू भएको कारणले गर्दाखेरि त्यो पहिलो क्षण जुन समयमा चाहिँ तपाईँले पवित्र आत्मासँग भनौँ अथवा परमेश्वरसँगको त्यो इन्काउन्टर भएको होइन, उहाँसँग चाहिँ तपाईँले त्यो एउटा एक प्रकारको जम्का भेट भनौँ अथवा पहिलो उहाँसँगको उपस्थितिमा रहेर तपाईँले गर्नुभएको त्यो अनुभव चाहिँ कस्तो रहेको थियो हाम्रो दर्शक श्रोताको लागि राखिदिनुहोस् न। हुन्छ, मेरो पहिलो अनुभव भन्दाखेरि यो अगाडिको अनुभव के थियो मलाई एक्ज्याक्ट थाहा भएन, तर यो चाहिँ परमप्रभु जस पवित्र आत्मासँग ठ्याक्कै इन्काउन्टर भएको मैले महसुस गरेको यो क्षण चाहिँ म भुल्न सक्दिनँ र यो तपाईँहरूको बिचमा म सेयर गर्न चाहन्छु। जब म बच्चा थिएँ त्यतिखेर म परमप्रभुको जस भजनहरू लाएर म आफै वर्सिप उयो गर्थेँ। मलाई गिटार बजाउन आउँदैन थियो, एउटा सानो ब्याट थियो, ब्याटलाई म गिटार जस्तो बजाउँथेँ। त्यो प्रकारले आराधना गरिन्थ्यो र यस्तै समय बित्दै गइसकेपछि जब म होस्टेलबाट निस्केँ त्यतिखेर म एकदम उच्छृङ्खल भएको थिएँ भन्नाले विभिन्न अवस्थाहरूबाट र आफूलाई जस मैले त्यतिखेर बसमा राख्न सकेको थिइनँ। यस्तै हामी साथीभाइहरू यस्तै हुँदाखेरि अशान्ति हामीलाई जस मैले अशान्ति महसुस गरिरहेको थिएँ, मेरो अन्य साथीहरूले पनि अशान्ति महसुस गरिराख्नु भएको थियो र त्यो समय करिब हामी 12-14 जना कतिजना थियौँ हामी जस भेला हुने योजना भयो। र एकजना मेरो साथी, मेरो प्रिय साथी अभिषेक सुनवार भन्ने अहिले उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, फुटबल टिमहरू बिल्ड गर्नेदेखि लिएर उतै बसिराख्नु भएको छ। उहाँ साथीले अप्रोच गर्नुभयो र मलाई नै अभिषेकले अभिषेक भन्नु, अभिषेक आज हामी सङ्गति गरौँ, हामी आऊ, अरू साथीहरू पनि आउँदैछन्, हाम्रो साथीहरू विभिन्न ठाउँबाट, ल हामी वर्सिप गरौँ न, तिमीले चाहिँ अलिकति वचन दियो भनेर उसले भन्नु। साथीले त्यो भन्नु भइसकेपछि हुन्छ भनेर मैले जस तुरुन्तै त भनिनँ, तर अरू साथीहरूले पनि चिन्ता नल्याउँ न हामी जम अनि परमप्रभुको सङ्गति भन्ने बित्तिकै यो चाहिँ मौका मेरो लागि परमप्रभुसँग फेरि सम्बन्ध मिलाउने बनिने भनेर मलाई लाग्यो। त्यसपछि जब म त्यहाँ पुगेँ हामी साथीभाइहरू थियौँ, एक्ज्याक्ट कतिजना मलाई याद भयो, त्यस 12देखि 14 जना हामी इसाई साथी, यसु ख्रीष्टलाई नचिन्नु भएको साथीहरू सबैजना गरेर। अनि त्यतिखेर उहाँ साथीले करिब 2 घन्टा जति वर्सिप लिइरहनु, 2 घन्टा बितेको हामीलाई थाहा नै भएन, हामीलाई असाध्यै थाहा नै भएन। यति त्यहाँ त्यो समूहमा जस कति विभिन्न गलत काम गर्नुभएको त्यस्तै रेकर्ड भएको समस्या भएको साथीहरू पनि हुनुहुन्थ्यो, हामी सबैजना त्यहाँ थियौँ। र त्यो हुँदै गइसकेपछि पवित्र आत्माले हामी सबैजनाको हृदयलाई कस्तो भन्दाखेरि एउटा बिउ छर्नभन्दा अगाडि हामीले पानी हाले जस्तो त्यो कडा जमिनलाई त्यो पानीले मलिलो बनाए जस्तै त्यो त्यहाँ पवित्र आत्माले त्यो काम गर्न थाल्नुभयो। 2 घन्टा अब त्यतिखेर म त्यस्तो भारहरू केही मैले लिएको थिएन। 2 घन्टा हुन्छ नि एउटा जवान व्यक्तिहरू त्यसरी बस्दाखेरि त्यसो परमप्रभु आराधना सबैजना परमप्रभुमा डेडिकेटेड, यस्तो इन्टेन्स आराधना, यस्तो पवित्र आत्माको महसुस कि हामीले आफ्नो कमजोरी र हामीले महसुस गर्दै त्यतिखेर त्यो रियलाइज गर्न सक्यौँ कि यो समय चाहिँ हामी ठिक गरिरहेको छैन र परमप्रभुसँग सम्बन्ध मिलाउने समय हो भन्ने त्यतिखेर हामीले फिल गऱ्यौँ। र समय यस्तो बित्दै गइसकेपछि 2 घन्टा समय भएपछि उहाँ साथले भन्नुभयो अभिषेक अब वचन देऊ न, उसले भन्नु, उहाँ त्यो साथले भन्नु भइसकेपछि मैले बाइबल पढेको थिएन, खासमा थुप्रो भएको थियो, मेरो पुरानो बाइबल थियो, अनेस्टली म झुट बोल्दिनँ, त्यतिखेर करिब 10-12 वर्ष अगाडि कुरा। अनि त्यो बाइबलमा नि तुलाएको थियो, मैले यसरी पुसेर मैले लगेको थिएँ। अनि मैले हृदयमा त्यो आराधनाले मलाई यति साह्रो मेरो कमजोरीहरू, मेरो कठोर हृदयलाई पवित्र आत्माले यस्तो मलिलो बनाइसक्नु भएको थियो। मैले परमप्रभुलाई भने पवित्र आत्मा यति धेरैजना हामी व्यक्तिहरू यहाँ छौँ, तपाईँले के चाहनुहुन्छ पवित्र आत्मा, म तयार गरेको छैन, तपाईँलाई थाहा छ म झुट बोल्दिनँ, मलाई सहायता गर्नुहोस् त्यो वचनको लागि भनेर जब मैले त्यो मनमा प्रार्थना गरेँ। अनि त्यो आराधनापछि मैले ठ्याक्कै बाइबल खोल्दाखेरि त्यहाँ रिपेन्ट, त्यो कति मलाई थाहा छैन, धेरै वर्ष अगाडि जस त्यहाँ हाइलाइट भएको रहेछ, त्यहाँ रिपेन्ट भन्ने शब्द, पश्चाताप भन्ने त्यहाँ शब्द ठ्याक्कै मैले पाएँ। त्यो पढ्ने बित्तिकै मैले पवित्र आत्माले मलाई थियो, म त्यो
त्यो व्याख्या पनि मैले गर्न सकिनँ त्यतिखेर। मैले त्यो बाइबल वर्स पढिसकेपछि मैले भने आजदेखि म पश्चाताप गर्छु, आजदेखि यो विचारहरू म त्याग्छु है। यो समूहहरू जुन हामी त्यहाँ थियौँ पहिला, एउटा ग्रुपको नामहरू दिनेदेखि लिएर विभिन्न मानिसहरूसँग हामी आबद्धहरू थियौँ। मैले भने आजदेखि म यो हामी त्यागौँ, आजदेखि हामी परिवर्तन हौँ, आजदेखि परमप्रभुमा हामी अब फर्कौँ, हामी पश्चाताप गरौँ। त्यसपछि मैले भने म पश्चाताप गर्छु, मेरो दाहिने हात बढाउँ, सबैजना जति हुनुहुन्छ तपाईँले पश्चाताप गर्दै आउनुहोस्। अनि पश्चाताप गर्दै गर्दै हामी ख्रिस्ट नचिनेको साथीहरूले भन्नु म यसो ख्रिस्टलाई चिन्न चाहन्छु, उहाँको उपस्थिति मन पर्यो भने त्यो प्रकारको गवाई त्यतिखेर दिनुभएको थियो। र त्यतिखेर पवित्र आत्माले प्रत्यक्ष रूपमा यहाँ त्यो वर्सिप र त्यो वचनको त्यो खण्ड त्यो कहिले पनि तयार पारेको थिएन। एउटा फ्याटै पल्टाउँदाखेरि मेरो मनमा सिर्फ यो थियो, आज हामी यति बेर जान्छौँ, पवित्र आत्मा के चाहनुहुन्छ त्यति मात्रै गरेर फ्याटै पल्टाउँदै फेरि पवित्र आत्माले त्यतिखेर चाहिँ उहाँले त्यो काम गर्नु, त्यो इन्काउन्टर जुन उहाँसँग भयो र त्यो यस्तो युटर्न भन्छ नि, त्यो जब आउँछ त्यो पापमा फस्दै गरेको व्यक्तिहरू यस्तो युटर्नमा ख्रिस्टमा अँगालेको जस्तो, उडन्ते पुत्रले आफ्नो बुवालाई अँगालेको जस्तो फेरि घर फर्के जस्तै त्यो हामीले महसुस गऱ्यौँ। एकदमै आशिषमय तपाईँको त्यो अनुभव हामीले महसुस गर्ने समयमा सुन्ने अवसरहरू पायौँ र हाम्रो दर्शक श्रोताहरूको लागि पनि राख्ने अवसर पायौँ। र त्यसै गरिकन तपाईँ मुभी मेकिङमा पनि हुनुहुन्छ होइन, फिल्महरू तयारहरू गर्नुहुन्छ, बनाइरहनु भएको छ। हामीले धेरैवटा कुराहरू हजुरले काम गर्नुभएको प्रोजेक्टहरूको बारेमा पनि हेरेको छौँ, सुनेको छौँ, सँगै कतिचोटि काम गर्ने मौका पनि पायौँ। र पहिलोचोटि चाहिँ तपाईँले हुन्छ नि यो मुभी मेकिङमा अब भिडियोहरू बनाउँदाखेरि अथवा मुभीसँग सम्बन्धित कामहरू गर्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो र कसरी तपाईँ इन्सपायर हुनुभयो कि म मुभी मेकिङतर्फ पनि लाग्छु भनेर? मेरो मुभी मेकिङ अनुभवमा जे होस् त्यो सम्झना गर्दाखेरि त्यो एउटा क्षण मलाई याद आउँछ। त्यहाँ एउटा आका भिलेज भन्नेमा हामीले डकुमेन्ट्री हामीले बनाउनु पर्ने थियो। त्यो टोटली अनएक्सपिरियन्स मान्छे अब सिक्दै थिएँ त्यतिखेर, लाइक बिहानै इन्टेन्स कोर्स हुन्थ्यो, बिहानैदेखि 7 बजीदेखि राति 9 बजीसम्म हुन्थ्यो। र त्यतिखेर सिक्दै गर्दाखेरि त्यो प्रोजेक्ट एकदम लामो थियो, भन्नाले गर्दै गयौँ धेरै लामो भयो। हामीलाई जुन ड्यु डेट अथवा ड्यु टाइम थियो त्यो क्रस नै भएको थियो। अनि हामीले त्यो फुटेजहरू त्यो तयार गरेको थियो, हामीले गर्न सकेको थिएनौँ। र पछि ब्रेकमा अथवा भन्नाले कुनै छुट्टीको समयमा हामी गएर खिच्छौँ भने हामीले योजना बनाएर त्यो गऱ्यौँ पछि चाहिँ। तर त्यो समयमा जुन त्यो स्ट्रगल मैले फेस गरेँ र त्यहाँ आफ्नो कमजोरीहरू मैले के गरेँ भन्दाखेरि ल यो समस्या हाम्रो यो भयो, अरूले सबैले भ्याए, हामीले किन भ्याएनौँ र यसमा हामी किन पछाडि पऱ्यौँ भने मैले त्यो रियलाइज जब गरेँ, ओके यो कमजोरीमा मैले सुधार हुनुपर्ने रहेछ भने त्यो हामीले रियलाइज गऱ्यौँ। र त्यसपछि हुँदै गएपछि पछि यो साउथ अफ्रिकाको लागि एउटा पिएसए हामीले चेलिब्रेटी बेकनको विरोधमा अवेरनेस एउटा पिएसए हामीले पब्लिक सर्भिस अवेरनेस एउटा भिडियो हामीले बनाएको थियौँ। त्यो अवस्थामा चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि ओके पहिला भएको गल्ती अब नदोहोऱ्यौँ। र हामीले त्यो अनुसार स्टोरी बोर्ड तयार गर्नेदेखि लिएर कुन सर्ट्सहरू लिनेदेखि लिएर पहिला हामीलाई के सामानहरू चाहिन्छ त्यो इक्विपमेन्ट्सदेखि लिएर प्रप्सहरू सबै हामीले तयार गऱ्यौँ र त्यो प्रोजेक्ट हामीले जित्न सकेको थियौँ। हजुर एकदमै रमाइलो अनुभव तपाईँले राख्नुभएको समयमा र अझै थुप्रै कुराकानीहरू गर्ने मन थियो र अझै थुप्रै तपाईँको अनुभवहरू सुन्न र सुनाउन हामी चाहन्थ्यौँ। तर अब बिस्तारै बिस्तारै हामी कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ र आजको लगभग कार्यक्रम अवधिबाट एकदमै उत्साहमय, आशिषमय, क्रिसमस क्यारोलमय भएको छ है। र यसरी हामीलाई समय दिनुभएको लागि पास्टर अभिषेक राहलज्यूलाई र हाम्रो कोयर टिमलाई पनि म एकदमै मनदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो दर्शक श्रोताको लागि यो समयमा तपाईँहरू जुन प्रकारले एउटा क्रिसमस क्यारोलमय माहौल सृजना गरिदिनु भएको छ यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मन छैन तर पनि अब कार्यक्रमको म एकदमै अन्ततिर आइसकेको छु र जाँदा जाँदै अन्तिम एउटा भजन गीत हाम्रो दर्शक श्रोताहरूको लागि राखिदिनुहोस् न, कुन भजन गीतको साथ दिन चाहनुहुन्छ? हामी रमाइलो छ है आज भन्ने हामी भजन गाउने छौँ र पुनमलाई धेरै धन्यवाद। र तपाईँहरू जतिजना अनलाइनमा हेरिराख्नु भएको छ सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आउने दिनमा अझै उत्साहित एपिसोडहरू हाम्रो पुनमले लिएर आउनुहुनेछ र आउनुहोस् हामी रमाइलो छ है भन्ने अन्तिममा यो आजको कार्यक्रमको लागि हामी गाउने सङ्गीत। रमाइलो छ हेर आज चारैतिर क्रिसमसको धुनले रमाइलो छ हेर आज चारैतिर
चारैतिर क्रिसमसको धुनले किन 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 मनायो मेरो छमछमी नाचु झै लाग्छ डाफेर मुना लाचे झै डाफेर मुना लाचे झै रमाइलो चाहेर आज चारैतिर क्रिसमसको धुनले कहाँबाट आयो होला यो बजेलाई शक्ति यो उमेरमा कमर मर्काई चढाउनलाई भक्ति हो कहाँबाट आयो होला यो बजेलाई शक्ति यो उमेरमा कमर मर्काई चढाउनलाई भक्ति रोकिएर रोकिनै खर्च आनन्यो रोकिएर रोकिनै खर्च आनन्यो मुक्तिदाता तारनहरूलाई ग्रहण गर्छन् जो मुक्तिदाता तारनहरूलाई ग्रहण गर्छन् जो रमाइलो चाहेर आज चारैतिर क्रिसमसको धुनले रमाइलो चाहेर आज चारैतिर क्रिसमसको धुनले किन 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 मनायो मेरो छमछमी नाचु झै लाग्छ डाफेर मुना नाचे झै डाफेर मुना नाचे झै रमाइलो चाहेर आज चारैतिर क्रिसमसको धुनले घामको किरणमा हिमालय चाहिँ मिरमिरे पियानीमा बाले बासे चाहिँ घामको किरणमा हिमालय चाहिँ मिरमिरे पियानीमा बाले बासे चाहिँ कति सुन्दर तिम्रो योजना पुरा गर्यौ नि कति सुन्दर तिम्रो योजना पुरा गर्यौ नि उपहार बालक यीशु हुन्छ आज हामीसँग गेत्सेमनी एयरपोर्ट चर्चका युवा पास्टर अभिषेक दाहालज्यू र उहाँलाई साथ दिनको लागि कोयरका सदस्यहरू हुनुहुन्थ्यो र तपाईँलाई यतिखेरसम्म क्रिसमस क्यारलको साथ उहाँले दिइसक्नु भएको छ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? आशा छ तपाईँ आशिषित हुनुभएको छ र अब यसरी नै आगामी दिनहरूमा पनि विभिन्न व्यक्तित्वहरूसँग गायक गायिका तथा म्युजिक ब्यान्डहरूसँग चाहिँ हामी क्रिसमस क्यारल लिएर अनि क्रिसमस सन्देश लिएर आउने नै छौँ, उपस्थित हुने नै छौँ र यसरी तपाईँलाई साथ दिने नै छौँ। तबसम्मको लागि प्रतीक्षा गर्दै गर्नुहोला। अहिलेलाई भने कार्यक्रम क्रिसमस क्यारोलबाट म पुनम बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।